नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। राज्य र नेपाली जनता बीच यसै पनि विश्वासको सम्बन्ध थिएन। कोभिड-19 को व्यवस्थापनमा सरकारले देखाएको निकम्मापन र बदनीयतले त्यो घृणाको तहमा पुगेको छ। राज्यप्रति विश्वास जगाउने काममा सरकारले सबैभन्दा पहिले ध्यान दिनुपर्छ। विदेशमा समेत आफ्ना प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्ने रहर जनसाधारणको हुँदैन। उनीहरू विवश भएको हुनुपर्छ। यस्तै निषेधाज्ञा खुकुलो बनाएपछि सरकारले दायित्व पुरा भएको नठानोस्। निषेधाज्ञा खुकुलो हुँदैमा भोकाको पेट भरिँदैन। समाजसेवीहरू मार्फत भए पनि भोकाहरूलाई तिनले कमाउन नसकुन्जेल खानेकुराको बन्दोबस्त मिलाउनुपर्छ। यस्तै दैनिक जीवन सहज हुने बित्तिकै सङ्क्रमण बढ्न सक्छ भन्ने पनि हेक्का राखौँ। सार्वजनिक यातायात सञ्चालन गर्दा सुरक्षा सावधानी अपनाइएको सुनिश्चित गर्न सरकारले आवश्यक भए स्वयंसेवीहरूको सहयोग भने लिन सक्नुपर्छ। सरकारलाई फेरि बन्दाबन्दी, निषेधाज्ञा, कर्फ्यू लगाउने मौका नदिन जनताले पनि पूर्ण सावधानी अपनाउनुपर्छ। एउटा मौका जनता र सरकार दुवैले पाएका छन्। खेर फालियो वा दुरुपयोग गरियो भने पछुताउनु पर्नेछ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 24 घण्टामा 5 जनाको कोरोनाबाट मृत्यु। मृतकको संख्या 322 पुग्यो। एकै दिन 1454 संक्रमित थपिए। केही कराई छैन, मान्छे आइराखेको छ, गइराखेको छ, त्यो कन्ट्रोल त हुँदैन। आगामी चैत 25 गते एकताको महाधिवेशन गर्ने नेकपाको निर्णय। अध्यक्षद्वयको अधिकार बाँडफाँड सहितको प्रतिवेदन पारित। प्रचण्डले कार्यकारी अधिकार सहित पार्टी कामको नेतृत्व गर्नुहुने। विवादमा रहेको एमसीसी शर्त सहित पारित गर्न सत्तारूढ नेकपा तयार। संसदबाट पारित भए 55 अर्ब नेपालले पाउने। संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय निकालेको छ। फुटपाथ तथा ठेला पसल बन्द गर्न माग गर्दै काठमाडौँ महानगरपालिकाको जिल्ला प्रशासनमा ज्ञापन पत्र। संक्रमण फैलन सक्ने चिन्ता। 2-4 पैसा कमाउन पनि खोज्छ, तर पैसा कमाउन खोज्दै मान्छेको ज्यानसँग चाहिँ हामीले चाहिँ र जग्गाको कित्ता काट गर्ने निर्णयको चौतर्फी विरोध। सरकार भन्छ व्यवस्थित र कानुन बमोजिम बनाउन खोजिएको। विराटनगरमा मालपोत कार्यालय बन्द भएकोमा विरोध। रोकेको हुँदाखेरि त्यो जनताका जनजीविकाका कुराहरूमा धेरै समस्या आयो। हामी निरन्तर न्यूजमा छौँ। पछिल्लो 24 घण्टामा देशभर 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा 4 जना पुरुष र 1 जना महिला रहेका छन्, जसमा काठमाडौँका 70 वर्षीय पुरुष, महोत्तरीका 65 वर्षीय पुरुष, धनुषाका 45 वर्षीय पुरुष र नवलपरासीका 55 वर्षीय पुरुषको मृत्यु भएको छ। त्यसै गरी मोरङकी 40 वर्षीय महिलाको पनि मृत्यु भएको छ। यो सँगै देशभर कुल मृतकको संख्या 322 पुगेको छ। यो मृत्युदर कुल संक्रमित हुनेहरूबाट 0.62% रहेको मन्त्रालयले जनाएको छ। यता देशभर भाइरसबाट संक्रमित हुनेको संख्या 51,000 नागेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,701 जनामा गरिएको पीसीआर परीक्षणमा 1,454 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको कुल संख्या 51,919 पुगेको हो। नेपालमा अहिले 14,925 सक्रिय संक्रमित छन्। मन्त्रालयका अनुसार प्रदेश 1 को झापामा 14 जना, मोरङमा 47, सङ्खुवासभामा 12, सुनसरीमा 44 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै प्रदेश 2 को धनुषामा 2 जना, पर्सामा 3 जना, बारामा 2, महोत्तरीमा 2, रौतहटमा 6, सप्तरीमा 4, सर्लाहीमा 7 र सिराहामा 42 जनामा संक्रमण देखिएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 620 जना, काभ्रेमा 11 जना, चितवनमा 74, धादिङमा 1, नुवाकोटमा 3, भक्तपुरमा 38, मकवानपुरमा 54, रामेछापमा 1, ललितपुरमा 38, सिन्धुपाल्चोकमा 2 र सिन्धुलीमा 2 जनामा भाइरस देखिएको छ। त्यस्तै गण्डकी प्रदेशको कास्कीमा 11 जना, गोरखामा 6, तनहुमा 8, नवलपरासी पूर्वमा 38, पर्वतमा 2 र लमजुङमा
6 जना, स्याङ्जामा 4 जनामा सङ्क्रमण पुष्टि भएको छ। यता प्रदेश 5 को कपिलवस्तुमा 28 जना, गुल्मीमा 20, दाङमा 5, नवलपरासीमा 35, पाल्पामा 12, प्युठानमा 13, बर्दियामा 1, बाँकेमा 18, रुकुमपूर्वमा 11, रूपन्देहीमा 102 र रोल्पामा 3 जनामा सङ्क्रमण देखिएको छ। त्यस्तै कर्णाली प्रदेशको जुम्लामा 1 जना र सुर्खेतमा 26 जनामा सङ्क्रमण पुष्टि भएको छ। सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा 2 जना, कैलालीमा 67 र डोटीमा 6 जनामा भाइरस देखिएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 696 जना सङ्क्रमित थपिएका छन्। हालसम्म काठमाडौँ उपत्यकामा 10,710 सङ्क्रमित पुगेका छन्, जसमध्ये काठमाडौँमा 8,728, ललितपुरमा 1,091 र भक्तपुरमा 891 सङ्क्रमित पुगेका छन्। त्यस्तै देशभर हालसम्म 6,078 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 8,291 जना छन्। होम आइसोलेसनमा 6,634 जना छन्। पछिल्लो 24 घण्टामा 972 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 36,672 पुगेको छ र हालसम्म देशभर 8,21,118 जनाको PCR विधिबाट परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको सङ्क्रमण दर हरेक दिन बढ्दो छ। भदौ टेकेपछि अप्रत्याशित रूपमा बढ्न थालेको कोरोना सङ्क्रमणको दरलाई नियाल्दा अब उपत्यका असहज भएको अनुमान सहजै गर्न सकिन्छ। बिहिबार काठमाडौँ उपत्यकामा सङ्क्रमितको सङ्ख्या 10,000 नाघेपछि अब पालो सरकारको नभई नागरिकको हो भन्ने बुझ्न ढिलाइ गरिरहन्न। एक रिपोर्ट। लामो लकडाउन हटेपछि साउन 7 देखि 32 गतेसम्म काठमाडौँ उपत्यकाको गतिविधि खुल्ला रह्यो। यही खुल्ला गतिविधि नै कोरोनाको लागि उर्वर बन्यो भन्दा फरक नपर्ला। लकडाउनको अवधिमा सरकारले नागरिकलाई थुनेर कोरोना रोकथाम नभई सर्वसाधारण नागरिकको पेटमा प्रहार गर्यो भन्ने आवाज तीव्र बन्यो। हुन त लकडाउनको उपदेयता यस बीचमा पूरा नहुँदा गुम्सिएको आवाज असन्तुष्टि बनेर पोखिनु स्वाभाविक थियो नै। तर खुलेको काठमाडौँमा नमिलेको दृश्यहरू बिहिबारदेखि नै देखिन थालिएको छ। त्यसैले पनि स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गर्न काठमाडौँ उपत्यकावासी आफै सचेत बन्न आवश्यक छ। केही कराइ छैन, मान्छे आइराखेको छ गइराखेको छ, त्यो कन्ट्रोल त हुँदैन। काठमाडौँ महानगरपालिकाले पनि हरेक वडामा पुगेर कन्ट्र्याक्ट ट्रेसिङ मार्फत 4,000 बढीको स्वाइप सङ्कलन गरेको छ। तर पछिल्लो जनगणना अनुसार 10 लाख भन्दा बढी मानिसको बसोबास रहेको काठमाडौँमा कतिको परीक्षण भयो एकिन तथ्याङ्क सार्वजनिक गरिएको छैन। जनसङ्ख्याको आधारमा काठमाडौँमा अझै पनि परीक्षण नपुगेको भने छर्लङ्ग छ। यसमा सरकार र उसका निकायहरू चुकेको पनि प्रष्ट छ। अहिले मान्छेहरू त्यसै पनि त चेतना अझ पुगेको छैन हैन, चेतना अझ पुगेको छैन। मान्छेहरू त्यही घरमा मान्छे बित्दाखेरि पनि हामी कोभिड होइन भनेर म आफैले पनि देखिरहेको छु। त्यस कारणले अब यो फुटपाथ राख्दाखेरि त भयावह अवस्था आउँछ। मान्छेहरू अब चाडपर्व पनि आइरहेको छ। चाडपर्वमा 2-4 पैसा कमाउनु पनि खोज्छ, तर पैसा कमाउन खोज्दै मान्छेको ज्यानसँग चाहिँ हामीले चाहिँ खेलबाड गर्नुहुन्न। भदौ 1 देखिको बढेको ग्राफ ओर्लिने कुनै सङ्केत देखिएको छैन। पाइला पाइलामा गल्ती छ र यो गल्ती बढ्दैछ। तर अब गुनासो र आरोप प्रत्यारोप नभई सचेत नागरिकको परिचय काठमाडौँ उपत्यकावासीले दिन आवश्यक भइसकेको छ। भदौको पछिल्लो 1 सातामा काठमाडौँ उपत्यकामा सङ्क्रमितको अवस्था: भदौ 18 7,340, भदौ 19 7,794, भदौ 20 8,202, भदौ 21 8,556, भदौ 22 8,882, भदौ 23 8,978, भदौ 24 9,442, भदौ 25 10,014। तथ्य सत्य बोल्छ। त्यसैले अब सचेतता भन्दा अर्को विकल्प छैन। परनिर्भरतामा बाँचेको मुलुक सधैँ बन्द गरेर पनि बाँच्न सक्दैन, साध्य पनि चल्दैन। त्यसैले पनि अब सचेत हुँदै मुलुक चलायमान बनाउनु आम नेपालीको लागि श्रेयकर हुनेछ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकले प्रतिवेदन पारित गर्दै एकताको महाधिवेशन चैत 25देखि 30 गतेसम्म गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले अध्यक्षद्वयले पेश गरेको प्रतिवेदन पारित गर्दै काठमाडौँमा एकताको महाधिवेशन गर्ने निर्णय गरेको हो। महाधिवेशनको तयारीका लागि कार्तिक 15 देखि 17 गते केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय पनि भएको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। को महाधिवेशन 77 चैत्र 25 देखि 30 गतेसम्म आयोजना गर्ने काठमाडौँमै निर्णय गरिएको छ र त्यसको तयारीसँग सम्बन्धित कामहरूलाई अगाडि बढाउन यही 77 साल कार्तिक 15 देखि 17 गतेसम्म पार्टी केन्द्रीय कमिटीको बैठक बस्ने पनि निष्कर्ष निकालिएको छ। बैठकले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली सरकारका काममा केन्द्रित हुने र अध्यक्ष पुष्पकमल दाहालले कार्यकारी भूमिका सहित पार्टी कामको नेतृत्व गर्ने निर्णय पनि गरिएको छ। बैठकले पार्टीको मार्गनिर्देशनमा सरकार सञ्चालन हुने निर्णय पनि गरेको छ। सरकारका दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने तर आधारभूत नीति र राष्ट्रिय महत्त्वका निर्णयहरू लिँदा पार्टीको मार्गनिर्देशनलाई ध्यान दिएर सरकारले निर्णय गर्नुपर्ने निष्कर्ष बैठकले निकालेको छ। केपी शर्मा ओलीले सरकारमा केन्द्रित भएर अगाडि बढ्ने र सरकारको सञ्चालन प्रभावकारी ढङ्गले अगाडि बढाएर त्यसलाई सफल पार्ने कार्यको नेतृत्व गर्ने र अध्यक्ष कमरेड प्रचण्डले कार्यकारी अधिकार सहित पार्टी कामको नेतृत्व गर्नुहुने पनि कार्यविभाजन भएको छ। त्यस्तै नेकपाले संसदमा विचाराधीन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय पनि गरेको छ। बैठकले भारतसँग राजनैतिक र कूटनीतिक वार्ता मार्फत नै सीमा समस्या समाधान गर्न आवश्यक भएको निष्कर्ष निकालेको छ। सरकारले कोभिड-19 का बारेमा अहिलेसम्म यसको रोकथाम, नियन्त्रण र उपचारका सन्दर्भमा लिएका नीति, योजना र कार्यक्रमहरूलाई सकारात्मक रूपमा बैठकले लिएको जानकारी दिइएको छ। असार 10बाट सुरु भएको बैठक सकिएको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिकामा एकै परिवारका 3 जना मृत भेटिएका छन्। मध्यपुर थिमी नगरपालिका वडा नम्बर 9 निकोसेराका सुदीप अधिकारी सहित उनकी श्रीमती वर्ष 34 की सम्झना र 15 वर्षीय छोरा सुशान्त मृत अवस्थामा फेला परेका हुन्। महानगरीय अपराध महाशाखाले उनीहरू घरमै मृत फेला परेको जानकारी दिँदै घटना रहस्यमय भएको बताएको छ। प्रहरीले घटनाको अनुसन्धान थालेको जानकारी दिएको छ। मृतकका भाइ सुनिल अधिकारी घरमा पुग्दा उनीहरूको शव भेटेका थिए। उनले तत्काल नै प्रहरीलाई खबर गरेका थिए। प्रहरीले हत्या केही दिन पहिले भए जस्तो देखिएको बताएको छ। यसबारे थप जानकारी लिन्छौँ। यति बेला भक्तपुरबाट घटनास्थलबाटै टिभी जर्नलिस्ट रामगोपाल तमखु हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। रामगोपाल सुनिरहनु भएको छ? हजुर, सुन्दैछु। हजुर, त्यहाँको अवस्था के हो? अहिले विशेष गरी 3 जना मृत भेटिएको खबर हामीले प्रसारण गर्यौँ। तपाईँ घटनास्थलमै हुनुहुन्छ, त्यहाँको अवस्था के हो? अहिले यहाँ प्रहरीले अनुसन्धान भइरहेको छ, गर्दैछन्। हजुर, अब 1 घण्टा जति लाग्छ भन्ने कुरा हामीले जानकारी आएको छ। घटनाबारे अलिकति रहस्यमय रहेको भन्ने प्रहरीले प्रारम्भिक रूपमा बताएको पनि छ। यो के कारणले भएको हुन सक्छ भन्ने विषयमा प्रहरीले के बताएको छ अथवा यो अनुसन्धानपछि मात्रै बताउने बताएको छ? के छ? अहिले प्रहरीले केही कुरा बताएको छैन, अनुसन्धान गर्दैछन्। त्यही भएर अनुसन्धानपछि मात्र के कसरी भएको र कहिले भएको घटना विषयमा चाहिँ त्यसपछि मात्र जानकारी दिने बताउनु भएको छ। अब विशेष गरी 3 जना सहित उहाँहरूसँगै रहेको 1 जना कुकुर पनि मृत फेला परेको भनेर बताइएको छ। यो घटनाको प्रकृतिलाई हेर्दाखेरि केही दिन अघि नै भएको हुन सक्ने अनुमान गर्न सकिन्छ। प्रहरीले पनि यसबारे बताएको छ हुन त, के छ? हजुर, प्रहरीका अहिले दिएको जानकारी अनुसार घटना आज भएको होइन,
2-4 दिन अगाडि नै भएको जस्तो देखिन्छ भन्ने कुरा हामीले जानकारी दिएको छ। हजुर। अब अनुसन्धान भइरहेको छ, अनुसन्धानपछि मात्र यहाँ के कस्तो अवस्था छ त्यसको विषयमा सम्पूर्ण जानकारी अनुसन्धानपछि नै बताउने, करिब 1 घण्टापछि जानकारी गराउने बताउनु भएको छ। हजुर, अब 3 जना एकैचोटि मृत अवस्थामा भेटिएको बताइएको छ। उहाँहरूसँगै अन्य व्यक्तिहरू पनि बस्नुहुन्थ्यो कि अथवा उहाँहरू 3 जना मात्रै बस्नुहुन्थ्यो उक्त घरमा, के छ? हुन त उहाँको भाइले त्यो देखिसके पश्चात प्रहरीलाई खबर गरेको भनेर बताइएको छ। मृतकका भाइ सुनिल अधिकारीले प्रहरीलाई खबर गर्नुभएको थियो। उहाँहरूको पारिवारिक बसाइ चाहिँ कस्तो थियो, यसबारे अलिकति बताउनुहोस् न। अहिलेसम्मको जानकारी अनुसार अहिले जुन घटना भएको 2-4 दिन अगाडिदेखि नै उहाँहरू 3 जना मात्र घरमा बसिएको हजुर अवस्था जस्तो देखिन्छ यहाँ, किनभने अरू कसैले पनि थाहा नभएको, जुन आज उहाँको भाइ जब आइसकेपछि उहाँको भाइले मात्र जानकारी पाएको भएर 2-4 दिन अगाडिदेखि नै उहाँहरू 3 जना मात्र यो घरमा बस्ने भन्ने जानकारीमा आएको छ। पारिवारिक स्रोतले के बताएको छ? परिवारका सदस्य, अन्य सदस्यहरूको भनाइ, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ यो घटनालाई लिएर? अहिलेसम्म अरू पारिवारिक सदस्यहरूले केही जानकारी नै दिएको छैन। अनुसन्धानपछि मात्र सबै कुरा बताउने कुरा जानकारी भयो। हुन्छ, जानकारीका लागि धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो भक्तपुरबाट टिभी जर्नलिस्ट राम गोपाल तमकु। उहाँसँग हामीले विशेष गरी भक्तपुरको मध्यपुर तिमी नगरपालिकामा एकै परिवारका 3 जना मृत भेटिएका छन् यो खबर प्रसारण गरिसके पश्चात हामीले उहाँसँग यो घटनाका बारेमा केही जान्ने बुझ्ने कोसिस गऱ्यौँ। यद्यपि प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ घटनाका विषयमा र घटनाको प्रकृति हेर्दाखेरि घटना केही दिन अघि नै भएको भन्ने बताइएको छ र यसबारे भने प्रहरीले अनुसन्धान गरिरहेका हुनाले पछि नै घटनाको बारेमा विस्तृत रूपमा जानकारी आउने बताइएको छ। अब बाँकी न्युज। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज सम्झौता एमसीसी सशर्त अनुमोदन गर्ने निर्णयमा पुगेको छ। नेकपाको स्थायी कमिटी बैठकले एमसीसीलाई संशोधन र परिमार्जन गरेर अनुमोदन गर्नुपर्ने निर्णय गरेको हो। नेतृत्वमा सुरुदेखि नै एमसीसी सम्झौताको विरोध हुँदै आएको थियो। यही विवाद समाधान गर्न खनालको नेतृत्वमा कार्यदल गठन भएको थियो। कि अब एमसीसी पारित होला त? एक रिपोर्ट। लामो विवादपछि सत्तारूढ नेकपामा अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज सम्झौता एमसीसी सशर्त पारित गर्ने सहमति जुटेको छ। राष्ट्रवाद र राष्ट्रघातका नाममा एमसीसीबारे नेकपामा विवाद भएको थियो। तर शुक्रबार बसेको बैठक वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा गठन भएको एउटा कार्यदलले तयार पारेको प्रतिवेदनकै आधारमा एमसीसी पारित गर्ने निर्णय गरेको छ। एमसीसीको हकमा यसलाई आवश्यकता अनुसार संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय निकालेको छ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज सम्झौता एमसीसी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका लागि टाउको दुखाएको विषय बनेको थियो। अमेरिकाको सामरिक रणनीति हो कि भन्ने आशंकाले नेपालका शीर्ष नेताहरू नै 2 भागमा बाँडिए। एउटा पक्ष अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली र उनी निकट नेताहरू एमसीसीको पक्षमा र अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरू विपक्षमा देखिएका थिए। बजेटमा एमसीसी अन्तर्गतका कार्यक्रम राखिएको भन्दै नेकपामा असहमति अझ बढेको थियो। यही असहमतिका कारण एमसीसी संसदबाटै पारित गर्ने विषय बहसमा आएको झन्डै 14 महिना भयो। सम्झौतामा रहेका केही प्रावधान र अमेरिकी रणनीतिक योजनाको अङ्गमा सत्तारूढ नेकपाकै केही नेताहरूले विमति राख्दै आए। यो विषयले नेकपाको सचिवालय स्थायी कमिटी मात्र होइन केन्द्रीय कमिटीसम्म प्रवेश पायो। परिणामस्वरूप एउटा कार्यदल समेत गठन भयो। कार्यदलले अहिलेकै अवस्थामा एमसीसी पारित हुन नसक्ने निष्कर्ष निकाल्दै संशोधनका लागि प्रयास गर्न पार्टी नेतृत्व र सरकारलाई सुझाव दियो। अहिले यही सुझावलाई आधार मानेर एमसीसी अनुमोदन गर्न नेकपा नेताहरू तयार बनेका छन्। के हो एमसीसी? 2074 साल भदौमा शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले अमेरिकासँग
मिलेनियम च्यालेन्ज सम्झौता गर्यो। करिब 60 अर्बभन्दा बढी रुपैयाँ नेपालको जलविद्युत प्रसारण लाइन र सडक पूर्वाधारमा खर्च गर्न सकिने सम्झौतामा उल्लेख छ। यसका केही प्रावधानहरूसँग नेपालको कानुन बाजिएमा रद्द हुने जस्ता केही विषयहरूमा नेताहरूको विमति थियो। बजेटमा समावेश भएपछिको विवाद। आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेटमा लप्सीफेदी, रातोमाटे, पाल्पा, भैरहवा, ढल्केपर हुँदै गोरखपुरसम्मको विद्युतीय प्रसारण लाइन निर्माण गरिने उल्लेख छ। नीति तथा कार्यक्रमको बुँदा नम्बर 210 र 211 बुटवल, गोरखपुर र लप्सीफेदी, रातेमाटे लगायतका क्षेत्रमा प्रसारण लाइन निर्माण गरिने उल्लेख छ। यस्तै बजेटको 211 नम्बर बुँदा पनि प्रसारण लाइन निर्माणको उल्लेख छ। यसमा पनि नेकपाभित्र विवाद रह्यो। नेकपामा एमसीसी विवाद। सत्तारूढ नेकपामा अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली पारित गर्नुपर्ने पक्षमा रहे। विपक्षमा अर्का अध्यक्ष पुष्पकमल दाहाल, नेताहरू माधव नेपाल, प्रणाल अर्कातिर रहे। एमसीसी विवाद समाधान गर्न नेकपाले वरिष्ठ नेता खनालको संयोजकत्वमा माघ 29 गते कार्यदल गठन गरेको थियो। यो कार्यदलले फागुन 9 मा अध्ययन प्रतिवेदन दुवै अध्यक्षलाई बुझाएको थियो। अध्ययन कार्यदलले एमसीसी यथास्थितिमा अनुमोदन गर्न नहुने सुझाव दिएको छ। कार्यदलले 16 बुँदामा दिएको सुझावमा सदस्य तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीको 15 बुँदाको फरक मत रह्यो। काठमाडौँ महानगरपालिकाभित्र फुटपाथ पसल तथा ठेला व्यापारमाथि प्रतिबन्ध लगाउन माग गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा ज्ञापन पत्र बुझाइएको छ। शुक्रबार महानगरकी उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठले काठमाडौँ प्रशासनका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाललाई ज्ञापन पत्र बुझाउँदै फुटपाथ पसल तथा ठेला व्यापार सञ्चालन गर्न नदिन माग गर्नुभयो। उहाँले यसबाट कोरोना संक्रमण बढ्न सक्नेतर्फ सचेत हुन आग्रह समेत गर्नुभयो। यस्ता व्यवसायीहरूमा संक्रमण देखिएका प्रभावकारी ढङ्गले कन्ट्याक्ट ट्रेसिङ समेत गर्न नसकिने तथा फुटपाथ ठेला व्यापारलाई नियन्त्रण गर्ने महानगरपालिकाको नीति रहेको उपप्रमुख खड्कीले जानकारी दिनुभयो। फुटपाथ राख्दाखेरि त भयावह अवस्था आउँछ। मान्छेहरू अब चाडपर्व पनि आइरहेको छ। चाडपर्वमा 2-4 पैसा कमाउनु पनि खोज्छ, तर पैसा कमाउन खोज्दै मान्छेको ज्यानसँग चाहिँ हामीले चाहिँ खेलबाड गर्नुहुन्न भन्ने कुरामा चाहिँ आज चाहिँ ध्यान आकर्षण गराउन आएको र हाम्रो आज वडा अध्यक्षज्यूहरू जुन कोर एरियाका वडा अध्यक्षज्यूहरूले भोगिराख्नु भएको छ। यता भन्दा पनि उता चाहिँ एकदमै यता समुदायभित्र छिर्ला, भोलि हामीलाई भयावह अवस्था होला। यसअघि उपत्यकाको निषेधाज्ञा खुकुलो बनाउने क्रममा प्रशासनले जारी गरेको आदेशमा बिहान 11 बजेसम्म र बेलुकी 4 देखि 7 बजेसम्म फुटपाथ पसल तथा ठेला व्यापार सञ्चालन गर्न पाउने उल्लेख छ। ज्ञापन पत्र बुझ्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी दाहालले यस विषयमा छलफल गर्ने आश्वासन दिनुभएको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जग्गाको कित्ताकाट व्यवस्थित र कानुन बमोजिम बनाउन खोजेको स्पष्टीकरण दिएको छ। जग्गाको कित्ताकाट खोलेको सार्वजनिक भएसँगै सरकारको आलोचना भएको थियो। मन्त्रालयले आज पत्रकार सम्मेलन आयोजना गर्दै जग्गाको कित्ताकाट सम्पूर्ण खुला नगरेको, बरु व्यवस्थित र कानुन बमोजिम बनाउन खोजिएको प्रश्न पारेको छ। मन्त्रालयले सर्वोच्च अदालतको आदेश र अख्तियारको सुझावलाई आत्मसात गरेको उल्लेख गरेको छ। विभिन्न चोरबाटोबाट, झगडियाको प्रक्रियाबाट, अदालती प्रक्रियाबाट कित्ताकाट गर्नुपर्ने अवस्था भयो। मान्छेहरूको दैनिक व्यवहार चलाउन पनि कारोबार रोक्का हुँदा समस्या भयो भन्ने आम जनताको त्यो बुझाइ थियो, त्यो भोगाइ थियो। त्यो भएर त्यो जनचासोलाई सम्बोधन गर्नुपर्ने बाध्यता थियो। हाल लागू गरिएको भू उपयोग ऐनमा जग्गाको वर्गीकरण गरी कृषि योग्य जग्गाको अन्य प्रयोजनका लागि खण्डीकरण गर्न नपाउने व्यवस्था गरिएकाले यसलाई कित्ताकाट खुला गरिएको भन्न नमिल्ने पनि मन्त्रालयले जनाएको छ। खण्डहरू छन्। स्थानीय तहले कृषि क्षेत्र, गैर कृषि क्षेत्रको मापदण्ड तोकेको हकमा सोही अनुरूप हुने गरी स्थानीय तह कुनैले तोकेको छैन भने हाम्रो भूमि सम्बन्धी नियमावलीले तोकेको न्यूनतम एकाइ छ क्षेत्रफल, त्योभन्दा नघट्ने गरी भनेर त्यसरी त्यो क्षेत्रफल तोकिएको अवस्था छ। पत्रकार सम्मेलनमा भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक
शेर नारायण पौडेलले खेतीयोग्य भूमिको संरक्षण गर्न आवश्यक रहेकाले सो सम्बन्धी कानुन नआउँदासम्मका लागि यस किसिमको व्यवस्था गरेको बताउनुभयो। सिफारिस गर्ने कार्यपालिका र नगरसभाले नै निर्णय गरेर र अब फेरि निर्देशिका अनुसार मालपोत कार्यालयले किताकाट गर्न नसक्ने, त्यस कारणले गर्दा स्थानीय तह र मालपोत कार्यालय बिचमा पनि एउटा चाहिँ कन्ट्राडिक्सन, एउटा द्वन्द्व भएको अवस्था थियो। कतिपय स्थानीय तहले त एउटै चिठीमा यो स्थानीय तहभित्र गाउँपालिका नगरपालिकाभित्र कुनै पनि जग्गा कृषियोग्य नभएको भनेर एउटै पत्र दिएको पनि प्रमाण हामीसँग छ। तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्रालयको 2074 साल साउन 26 गतेको मन्त्री स्तरीय निर्णयबाट कृषियोग्य जग्गाको खण्डीकरण गर्न रोक लगाएको थियो। मोरङ घर जग्गा कारोबारी र लेखापढी व्यवसायी आन्दोलित भएका छन्। सरकारले कित्ताकाट खुला गर्ने निर्णय गरे पनि मालपोत कार्यालय बन्द रहेको भन्दै उनीहरूले विरोध गरेका हुन्। मालपोत कार्यालय खोल्न दबाव दिँदै उनीहरूले 1 घण्टा धरना समेत दिएका छन्। कित्ताकाट खुल्ला गर्ने मन्त्री स्तरीय निर्णयलाई कार्यान्वयन नगरेको हुनाले मोरङमा रहेका घर व्यवसायी सङ्घहरूले यो मालपोत कार्यालयलाई 1 घण्टाको लागि बन्द गरेका छन्। जग्गाको कित्ताकाट रोकिएको अवस्थामा नेपाल सरकारले 2017 साल 5/22 गते मन्त्री परिषदको निर्णयबाट कित्ताकाट खुला गर्ने निर्णय भए पश्चात पनि स्थानीय मालपोतहरूमा कित्ताकाट नभइरहेको अवस्थामा हामी घर जग्गा व्यवसायी र लेखापढी सङ्घको संयुक्त आयोजनामा हामीले नेपाल सरकारले गरेको निर्णयलाई लागू गर्नुपर्छ भनेर हामीले चरणबद्ध रूपमा मालपोत अधिकृतलाई भेट्यौँ। हामीले विज्ञप्ति निकाल्यौँ र हिजो पनि हामीले मालपोत कार्यालयमा बसेर हामीले चाहिँ आन्तरिक हाकिमहरूसँग बसेर छलफल गऱ्यौँ। त्यो छलफलबाट पनि उहाँहरूले कुनै आधिकारिक गर्छौँ भन्ने हामीलाई कुनै धारणा नआएको हुँदा आजदेखि हामीले चरणबद्ध रूपमा मालपोत आज हामीले 1 घण्टा बन्द गर्ने र आइतबारदेखि हामी पुरै बन्द गर्ने निर्णय घर जग्गा व्यवसायी सङ्घले गरेर हामी आज यो ठाउँमा आज बन्द गर्न 1 घण्टा मात्रै आज हामीले बन्द गर्ने साङ्केतिक निर्णय गरेका छौँ। 35 महिना अगाडि के अरे जग्गाको कित्ताकाट गरेर गर्ने कार्यलाई रोकेको हुँदाखेरि त्यो जनताका जनजीविकाका कुराहरूमा धेरै समस्या आयो र यी कुराहरूलाई सरकारसम्म पुग्यो। सरकारसँग गुनासो जाँदाखेरि सरकारले कित्ताकाटलाई बन्द गरेको अवस्थालाई अहिले 2077 साल भाद्र 25 गतेको आजको चिठी हिजोको चिठीमा कित्ताकाट खुल्न र कार्यान्वयन गराउनु भनेर जुन आदेश भएको छ त्यसको पनि पालना नभएको हुँदाखेरि हामी सर्वसाधारणलाई अत्यन्तै अप्ठ्यारो र असहज महसुस भएको छ। मिल्ने देखिँदैन, किन भन्दाखेरि भू उपयोग ऐन 76 आयो, यो अन्तर्गतको नियमावली आइसकेको छैन। यो अन्तर्गतको नियमावली पनि आउनु पर्यो र भू उपयोग नियमावली जारी भई भने चाहिँ माथि नै भू उपयोग नियमावली जारी भई भू उपयोग नक्सा/डाटा तयार गरी स्थानीय तहलाई हस्तान्तरण भएपछि सोका आधारमा हुने गरी हाललाई भू उपयोग ऐन 2076 र प्रचलित कानुनको परिधिमा रही जग्गाको कित्ताकाट सम्बन्धी व्यवस्था खुलाउन भनेर चाहिँ निर्णय भएको छ। अब नियमावली आइसकेको अवस्था छैन र ऐन त आइसकेको अवस्था छ। अब भू उपयोग नक्सा र डाटा पनि तयार भइसकेको छ, आधा अवधिलाई हस्तान्तरण भइसकेको छ, आधा अवधिलाई बाँकी छ भन्ने कुरा आयो। यो कुरा चाहिँ अब कुन निकायले आइसक्यो कुन निकायले आइसकेको छैन भन्ने कुरा हामीलाई जानकारी छैन। आजको दिन 1 घण्टासम्म बन्द गर्ने र आइन्दा फेरि पनि यो कित्ताकाट सुरु नभएपछि आइतबारदेखि पूर्ण रूपले बन्द गर्ने भनेर उनीहरूले बताएका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। प्राकृतिक कुचिकार मानिएको गिद्धको संरक्षणमा नेपालले महत्त्वपूर्ण सफलता हात पार्न थालेको छ। सरकार र गैर सरकारी क्षेत्रको संयुक्त पहलमा देखिएको यो सफलतासँगै गिद्धको सङ्ख्या बढेर गएको छ। वातावरणलाई अनुकूल राख्न उपयोगी सिद्ध मानिएको गिद्धको सङ्ख्या 1980 देखि गिर्दो अवस्थामा रहे पनि अब भने गिद्धका लागि नेपालमा समुचित वातावरण बन्न थालेको निष्कर्ष निकालिएको छ। एक रिपोर्ट।
सन् 2002 देखि घटिरहेको डङ्गर गिद्धको सङ्ख्या 2012मा पुग्दा 63वटामा झरेको थियो। तर पछिल्लो समय अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घले डाइक्लोफेनक औषधिमाथि प्रतिबन्ध लगाएसँगै डङ्गर गिद्धको सङ्ख्या बढेको छ। अहिले देशभर 2000को हाराहारीमा डङ्गर गिद्ध रहेको नेपाल पक्षी संरक्षण सङ्घको अनुमान छ। सन् 2012सम्ममा चाहिँ यो घट्दो क्रममा थियो, लगभग यो 91% घटिरहेको थियो, विशेष गरेर 2वटा प्रजातिहरू। यसमा चाहिँ डङ्गर गिद्ध र सानो खैरो गिद्ध। अनि यसमा चाहिँ 2013देखि चाहिँ सन् 2013देखि चाहिँ यसको स्थिति चाहिँ राम्रो भएर यसको सङ्ख्या चाहिँ बढ्दै क्रममा गएर लगभग 22%ले चाहिँ बढ्दो क्रममा छ अहिले यो अवस्थासम्म आइपुग्दाखेरि। अनि यसमा चाहिँ गरेर यो हामीलाई चाहिँ अब यो नेपाल सरकारको तर्फबाट र समुदायको तर्फबाट चाहिँ धेरै ठुलो सहयोग पुगेको हुनाले चाहिँ यो सफलता मिलेको हो। गिद्धलाई प्राकृतिक कुचिकारको रूपमा लिइन्छ, जसले मरेका पशुपक्षीको सिनो खाएर प्रकृतिलाई स्वच्छ र सुन्दर राख्न मद्दत गर्दछन्। अध्ययन अनुसार एउटा गिद्धले करिब 11,000 अमेरिकी डलर मूल्य बराबरको सिनो सफाइमा योगदान दिन्छ। त्यसकारण पनि गिद्धलाई पर्यावरणीय चक्र र खाद्य श्रृङ्खला सन्तुलनको संवाहक भनिएको छ। छोटो समयमै सिनो दोहन गर्ने गिद्धको अभाव भएपछि भुस्याहा कुकुर, स्याल, मुसा र झिङ्गाको वृद्धि हुन्छन्, जसले पृथ्वीमा विभिन्न प्रकारका रोगहरू मानिसमा फैलने खतरा हुन्छ, जस्तै रेबिज, प्लेग हैजा, आउँ झाडा पखाला, एन्थ्रेक्स, ब्रुसेलोसिस र क्षयरोग जस्ता रोगहरूको सङ्क्रमणले महामारीको रूप लिन सक्छ। नेपाल लगायत दक्षिण एसियामै गिद्धको सङ्ख्यामा अप्रत्याशित ह्रास आएपछि सन् 2003मा वैज्ञानिकहरू गहिरो अध्ययनमा लागि परेका थिए, जसमा गिद्धको सङ्ख्यामा कमी आउनुको कारण पशु उपचारमा प्रयोग गरिने डाइक्लोफेनकले एउटै सिनोबाट ठूलो सङ्ख्यामा गिद्धहरू मरेको पाइएको थियो। नेपाल सरकारले 23 जेठ 2063मा उक्त औषधिमाथि प्रतिबन्ध लगाएको हो। 30 ml को एक भाइल डाइक्लोफेनक प्रयोग गरिएका एउटै सिनोबाट 350 देखि 800 गिद्ध मरेको पाइएको अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घले जनाएको छ। गिद्ध संरक्षणका लागि नेपालको एक्लो प्रयासले मात्र नहुने नेपाल पक्षी संरक्षण सङ्घका प्रमुख इसाना थापाको भनाइ छ। डाइक्लोफेनक भन्ने यो पशु सेवामा प्रयोग गरिने औषधि नै यसको मृत्युको कारक तत्त्व भएको हुनाले चाहिँ यसलाई हटाउनमा चाहिँ जस्तो नेपाल सरकारले चाहिँ ठुलो सहयोग पुर्याए। विशेष गरेर वन तथा वातावरण मन्त्रालय र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, किनभने यसको चाहिँ सन् 2006मा चाहिँ नेपाल सरकारले चाहिँ यसलाई ब्यान गर्यो, जसले गर्दा चाहिँ अनि समुदायको सहयोगले गर्दा चाहिँ यसलाई चाहिँ नेपालको यो इन्भाइरोमेन्टबाट चाहिँ लगभग हटाउन चाहिँ सफल भयो हामीहरू। गिद्धको सङ्ख्या वृद्धि गर्न नेपालमा सरकारी तथा समुदाय स्तरबाट समेत पहल सुरु भएका छन्, जस्तो कि नवलपरासी, दाङ र रूपन्देही लगायतका स्थानमा गिद्धको आहारका लागि भल्चर रेस्टुरेन्ट सञ्चालन गरिएको छ, जहाँ वृद्ध पशुहरूलाई लगेर राखिन्छ र प्राकृतिक रूपमै उनीहरूको मृत्यु भएपछि गिद्धलाई आहारको रूपमा खुवाइने गरिएको छ। जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट गोविन्द कुवरको रिपोर्ट। विश्वव्यापी कोरोना भाइरसको महामारी र लकडाउनबाट नेपालमा करिब 80 लाख जनसङ्ख्या गरिबीको चपेटामा पर्नेछन्। लामो लकडाउन र महामारीबाट करिब 1 करोड व्यक्तिले रोजगारी गुमाउने अवस्था बनेको छ। बढ्दो बेरोजगारीले गरिबी दर बढाएको हो। एक रिपोर्ट। श्रममा आधारित करिब 50 लाख घरधुरीका श्रमिक मजदुर तथा पेसाकर्मीहरूको रोजगारी जोखिममा परेपछि गरिबीको दर बढेको हो। सामान्य दैनिकी गुजारा चलाइरहेका वर्ग सबैभन्दा बढी मारमा परेका छन्। गत चैत महिनादेखि लगातार जारी भएको लकडाउनबाट सामान्य नागरिकको जीवन कष्टकर बनेको हुँदा गरिबीको दर बढ्ने प्रक्षेपण गरिएको हो। विश्व ब्याङ्कले दैनिक $1 पनि कमाउन नसक्नेलाई निरपेक्ष गरिबको रेखामा राखेको छ। वैदेशिक रोजगारीमा गएका युवा पनि विदेशबाट ठूलो सङ्ख्यामा जागिर गुमाएर घर फर्किने क्रम बढेको छ। देशभित्र पनि रोजगारी कटौती हुने स्थितिले बढ्दो बेरोजगारीबाट गरिबीको सङ्ख्या बढ्ने समाजशास्त्री डाक्टर गणेश गुरुङ बताउँछन्। 80 लाख कामदारमा विदेशमा भएको पनि बेरोजगारी हुन थाल्यो, नेपालमा भएको पनि बेरोजगारी हुन थाल्यो। अब चाहिँ मतलब के भने भारतमा भएको पनि बेरोजगारी भयो। यसले गर्दाखेरि हाम्रो चाहिँ मतलब के भने जुन 80 लाख हाम्रो चाहिँ मजदुरहरू काम गरिरहेको त्यो सबैलाई कोभिड-19 को प्रभाव पर्न गयो। यसले गरेर हाम्रो समाजमा ठुलो प्रभाव चाहिँ मतलब के भने पर्नेवाला छ।
अर्थविदहरूले पनि कोरोनाको महामारीबाट बेरोजगारीको संख्या विकराल रूपमा बढेको हुँदा नेपालको गरिबीको ग्राफ बढेको बताएका छन्। नेपालमा कोरोनाको महामारीबाट करिब 30% भन्दा बढीले रोजगारी गुमाएको अवस्था छ। बेरोजगारी अझ बढ्ने स्थिति भएको हुँदा गरिबीको दर झन बढ्ने अर्थविदहरूको अनुमान छ। सरकारले जो चाहिँ भोका राङ्गा छन् र जुन भोकमरीमा पढ्न सक्ने गरिब र बेरोजगार दाजुभाइहरू दिदीबहिनीहरूको लागि राहत पनि दिन नसक्ने र त्यसपछि गएर हुने भएपछि त तपाईँको चाहिँ नि स्वाभाविक रूपमा भोकको महामारी चाहिँ नि मुख्य रूपमा यहाँ फैलिन सक्छ र देशभरि यसका साथमा देशभरि यसको फैलिने सम्भावना ज्यादा छ र जुन चाहिँ हाम्रो देशको लागि चाहिँ आउने दिनको लागि चाहिँ ठुलो चुनौतीको रूपमा रहने देखिन्छ। कोरोना महामारीबाट आर्थिक जीवन प्रभावित बन्दै जाँदा बिहान बेलुका काम गरेर जीवन चलाउने वर्ग गरिबीको चपेटामा पर्ने खतरा बढेको विभिन्न अध्ययनहरूले देखाएका छन्। महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष फाल्गुन कुमार सुस्लिङले पत्रकारलाई हात र जिब्रो काट्ने धम्की दिएका छन्। बर्दिवास नगरपालिका वडा नम्बर 6 का किसान नगरमा सञ्चालित क्रसरले ढुङ्गा र बालुवाको अवैध उत्खनन गर्न तटबन्ध भत्काएर बाटो बनाएको विषयमा समाचार लेखेको भन्दै अध्यक्ष सुस्लिङले हात र जिब्रो काट्ने धम्की दिएका हुन्। 3 दिन अगाडि न्युज 24 टेलिभिजनका टिभी जर्नलिस्ट ललन बन्दर र अर्का पत्रकार सुरेन्द्र सिंहले यस विषयमा समाचार लेखेका थिए। सुमित बालुवा प्रशोधन उद्योगले रातो नदीमा अवैध उत्खननका लागि तटबन्ध भत्काएको समाचार प्रसारण भएपछि वडा अध्यक्ष सुस्लिङले फेसबुकमा स्टाटस लेखेका थिए। उक्त स्टाटसमा बाबु चौलागाई नामका व्यक्तिले पत्रकारको हात र जिब्रो काट्ने भन्दै कमेन्ट गरेका थिए। उक्त कमेन्टमा वडा अध्यक्ष मगरले हजुर त्यसका लागि म तयार छु जुझ्न भन्ने जवाफ दिएका थिए। वडा अध्यक्षको सामाजिक सञ्जालमा यस्तो प्रतिक्रिया पत्रकारहरूले आपत्ति जनाइरहेका छन्। अब बिजनेस न्यूज। साना तथा मझौला व्यवसायीहरूले सरकारले एक दिन बिराएर पसल तथा व्यवसाय सञ्चालन गर्न दिँदा व्यवसाय सञ्चालन गर्न असहज भएको गुनासो गरेका छन्। नेपाल राष्ट्रिय व्यवसाय महासंघमा आबद्ध देशभरका विभिन्न व्यावसायिक संस्थाहरूले सरकारले साना व्यापारीको समस्यालाई बेवास्ता गरेको भन्दै गुनासो गरेका हुन्। शुक्रबार विभिन्न व्यावसायिक संस्थाहरूले सरकारले शर्त सहितको लकडाउन खुकुलो गरेको विषयमा दैनिक रूपमा पसल तथा व्यवसाय सञ्चालन गर्न नपाएको भन्दै ज्ञापन पत्र बुझाएका छन्। व्यवसायीहरूले 6 महिनादेखि व्यवसाय बन्द हुँदा बैंकको ब्याज किस्ता घरभाडा बुझाउन नसकेको गुनासो गर्दै दैनिक जीविका चलाउनेहरूको समस्याप्रति सरकारले बेवास्ता गरेको गुनासो पोखे। तर सरकारले लकडाउन केही खुकुलो पारे लगत्तै सहर बजारमा एकै दिनमा पनि ठूलो भिडभाड बढेको छ। सरकारले तोकेको मापदण्ड र सुरक्षा विधि अपनाएर व्यवसाय सञ्चालन गर्न व्यवसायीहरू तयार रहेको राष्ट्रिय व्यवसाय महासंघका अध्यक्ष नरेश कटुवालले बताए। चाडपर्व लक्षित गरेर यसले चाहिँ व्यापारीहरू अथवा उद्योगहरूमाथि यसले पक्कै पनि यसले यो राम्रो गर्न सक्दैन। एउटा 6 महिनादेखि बन्द भएर बसेका उद्योगी व्यापारी व्यवसायीहरूलाई अब यो दिन प्रतिदिन गरेर चाहिँ लैजाँदाखेरि यसले चाहिँ झन् मारमा परिरहेको स्थिति छ। त्यसकारणले यसले धेरै गाह्रो बनाएको छ। यो चाहिँ हाम्रो नेपाल राष्ट्रिय व्यवसाय महासंघको धारणा चाहिँ यसलाई चाहिँ पुरै गर्नुपर्छ भन्ने कुरा हो। यो एउटा प्रोटोकल मिलाएर नेपाल सरकारले तोकेका मापदण्डहरूलाई चाहिँ उ गरेर चाहिँ लानुपर्छ भन्ने कुरा हो। सपिङ मल, व्यापारिक केन्द्र तथा व्यावसायिक स्थानहरूमा भिडभाड बढ्न थालेको छ। काठमाडौँ उपत्यकाका सहर बजार तथा व्यावसायिक स्थानहरूमा सुरक्षा सावधानी बिना नै मानिसहरूको चहल पहल बढेको छ। उपत्यकाका प्रमुख बजारहरूमा बढेको भिड र असावधानीप्रति स्वास्थ्य कर्मीहरूले चिन्ता व्यक्त गरेका छन्। मास्क लगायौँ भने र ह्यान्ड सेनिटाइजर प्रयोग गर्यो भने 99% हामी संक्रमण भएको व्यक्तिलाई भेटे पनि हामी संक्रमित हुन सक्दैनौँ, संक्रमित हुँदैनौँ। त्यसमाथि पनि हामीले आफूलाई राम्रो खानेकुरा खाएर, समयमा खाएर, पानी खाएर, व्यायाम गरेर हिसाबमा आफूलाई तन्दुरुस्त राख्न सक्यौँ भने त्यो भाइरस हाम्रो शरीरभित्र छिरिहाल्यो भने पनि त्यसले हामीलाई नकारात्मक असर पार्दैन। सरकारले बढी चहलपहल हुने व्यावसायिक स्थान, बस पार्क तथा सर्वसाधारणको बढी भिड हुने स्थानहरूमा पर्याप्त सतर्कता अपनाउन सकेन भने जोखिमको डरलाग्दो समस्या पनि आउन सक्छ।
बैंक तथा वित्तीय संस्थाहरूमा तरलताको व्यवस्थापन हुन नसक्दा राष्ट्र बैंकले तरलताको व्यवस्थापनमा चासो देखाएको छ। बैंक तथा वित्तीय संस्थाहरूले लगानीको अवसर नपाएको हुँदा लगानी योग्य रकम थुप्रिएको हो। बैंक तथा वित्तीय संस्थालाई राष्ट्र बैंकले ब्याज दरमा सहुलियत दर कायम गरेर तरलताका व्यवस्थापन गर्न भनेको छ। बैंक तथा वित्तीय संस्थाहरूमा 2 खर्ब भन्दा बढी तरलता थुप्रिएको छ। बैंक क्षेत्रमा अधिक तरलता हुनु राम्रो मानिँदैन। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निष्क्रिय कर्जालाई विस्तार गर्न र लगानीको अवसर खोजी गर्न निर्देशन दिएको छ। अहिले बैंक तथा वित्तीय संस्थाहरूमा 2 खर्बको हाराहारीमा अधिक तरलता रहेको छ र यो अधिक तरलताको उपयोग हाम्रो उद्देश्य के हो त भनेर भन्दा कोभिड संक्रमणले अर्थतन्त्र प्रभावित भएको छ। यस्तो बेलामा अधिक तरलताको उपयोग चाहिँ रोजगारी सिर्जना गर्ने, आम्दानी सिर्जना गर्ने त्यस्तो क्षेत्रमा त्यो तरलताको उपयोग गरिकन हामीले कर्जा प्रवाह गर्नुपर्छ। बैंक तथा वित्तीय संस्थाहरूलाई त्यो सहजता नेपाल राष्ट्र बैंकले उपलब्ध गराएको हो। अनिवार्य नगद मौद्दात निरन्तर हामीले चाहिँ घटाउँदै लगेर अहिले 3% राख्यौं र त्यसको परिणाम स्वरूप अहिले वित्तीय प्रणालीमा अधिक तरलता देखिएको छ। बैंक तथा वित्तीय संस्थाहरूले नयाँ लगानी खोजी गरेका छन्। साना तथा मझौला उद्योग व्यवसाय तथा नयाँ उद्यमशीलताको क्षेत्रमा लगानीको अवसर जुटाउन बैंकहरूलाई राष्ट्र बैंकले भनेको छ। सरकारले विकास निर्माणका आयोजनाहरू पुनः सुरु गर्न नसकेको कारणले गर्दा पनि बैंक क्षेत्रको लगानी विस्तार हुन सकेको छैन। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल ओलम्पिक कमिटी एनओसीले ओलम्पियन खेलाडीहरूको कोरोना बिमा गरेको छ। ओलम्पिक कमिटीले खेलाडीहरूसहित 89 जनाको कोरोना बिमा गरेको जानकारी दिएको छ। ओलम्पियन खेलाडीसहित 89 जनाको कोरोना बिमा गरिएको एनओसीका अनुसार ओलम्पिकको तयारीमा रहेका खेलाडीहरूलाई प्रशिक्षण दिने प्रशिक्षक, ओलम्पिक कमिटीका पदाधिकारी, साधारण सभा सदस्य, एनओसी कमिसनका सदस्य र कर्मचारीहरूको बिमा गरिएको हो। एनओसीले खेलाडीसहित सबैको 1 लाख बराबरको कोरोना बिमा गरेको हो। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्युज। पछिल्लो 24 घण्टामा 1454 जना नयाँ कोरोना संक्रमित थपिए। 5 जनाको मृत्यु, 972 जनाले लिए स्वास्थ्य लाभ। हालसम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 51919 पुग्यो। जम्मा 322 जनाको मृत्यु, 36672 जना निको भई घर फर्किए। काठमाडौँ उपत्यकामा मात्र 696 जना नयाँ संक्रमित थपिए। उनीहरूमध्ये काठमाडौँका 620 जना तथा ललितपुर र भक्तपुरका 38 जनामा कोरोना संक्रमण। काठमाडौँको केन्द्रीय कारागारमा मृत्यु भएका थप 4 जना कैदीमा कोरोना संक्रमण पुष्टि। 2 जना जबरजस्ती करणी र 2 जना कर्तव्य ज्यान मुद्दामा सजाय भोगिरहेका कैदीमा कोरोना फेला। नेकपामा केपी शर्मा ओलीले सरकार र पुष्पकमल दाहाल कार्यकारी अधिकार सहित पार्टी सञ्चालनमा केन्द्रित हुने प्रस्ताव पास। सरकारको कार्यमा पार्टीले हस्तक्षेप नगर्ने तर आधारभूत विषयमा पार्टीमा परामर्श गरेर मात्र निर्णय लिइने। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संशोधन र परिमार्जन गरी अनुमोदन गर्ने नेकपाको निर्णय केमा संशोधन गर्ने भन्नेमा वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको कार्यदलको सुझाव अनुसार पार्टीमा छलफल गरिने। पशुपतिनाथको व्यवस्थापनका लागि खोलेको पशुपति क्षेत्र विकास कोषलाई लकडाउनका कारण 60 करोड घाटा। 6 महिनादेखि मन्दिर बन्द हुँदा विभिन्न शीर्षकमा हुने आम्दानी शून्यमा सीमित। कोरोना महामारीका कारण बन्द भएका विश्वका 53% गन्तव्य पर्यटकका लागि खुला। 115वटा देशले विदेशी नागरिकमाथि लगाएको यात्रा प्रतिबन्ध हटाए। उपप्रधानमन्त्रीपछि काठमाडौँका 20 सांसदको सभामुखलाई ध्यानाकर्षण। कोरोना नियन्त्रण तथा रोकथाम व्यवस्थापनमा देखिएका व्यथितिको अनुगमन गर्ने कोरोना विशेष संसदीय समिति बनाउन आग्रह। कोरोना सम्बन्धी अफवाह फैलाएको आरोपमा कास्कीमा 2 जना पक्राउ पर्नेमा पोखराका 29 वर्षीय ईश्वर रिमाल र चितवनका 22 वर्षीय निरज लम्साल। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल समाप्त हुँदै 2073 भदौ 29मा कार्यकारी निर्देशक नियुक्त भएका कुलमान घिसिङको 4 वर्ष कार्यकाल आइतबार सकिने।
फुटपाथ तथा ठेला व्यापारमा पूर्ण प्रतिबन्ध लगाउन काठमाडौँ महानगरपालिकाको सिडिओलाई पत्र। फुटपाथ र ठेला व्यापारीले सहरमा समुदाय तहमा कोरोना संक्रमण फैलने जोखिम थप बढेको तर्क। कोरोना भाइरसको महामारीका कारण निर्धारित मितिमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन गर्न असम्भव रहेको भन्दै सार्ने तयारी। फागुनमा तोकिएको महाधिवेशन सर्ने भएपछि अर्ली महाधिवेशनको माग गर्नेहरू असन्तुष्ट। यातायात व्यवसायी मजदुर संगठनद्वारा असोज 1 गतेबाट यातायात चलाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई जानकारी। उनीहरूलाई सरकारले राहत दिन नसक्ने मन्त्री बसन्त नेम्बुवाङको भनाई। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सिकाइ सहजीकरणका लागि विद्यार्थी र विद्यालयलाई आगामी असोजबाट निःशुल्क इन्टरनेट उपलब्ध गराउने व्यवस्था कार्यान्वयन हुनेमा आशंका। प्रसव पीडामा छटपटाइरहेकी विराटनगर महानगरपालिका 6 की 30 वर्षीय विमला ऋषिदेवलाई कोशी अस्पतालले भर्ना नलिँदा मृत्यु। निजी अस्पताल लैजान खर्च जोहो गर्दै गर्दा ज्यान गयो। बानेश्वर क्षेत्रका व्यवसायीहरूको लकडाउन र निषेधाज्ञा अवधिभरको घरभाडा र ब्याङ्कको ब्याज छुट गर्न स्थानीय प्रशासन र महानगरपालिकासँग माग। जिल्ला प्रशासन कार्यालय काठमाडौँ र यस क्षेत्रका 2वटा वडा कार्यालयमा ज्ञापन पत्र पेश। काठमाडौँको कीर्तिपुरमा घरबेटीको कुटाईबाट भाडामा बस्ने एक व्यक्तिको मृत्यु। सामान्य विवादमा घरबेटी प्रेमलाल महर्जनले काठको भाटाले हिर्काउँदा भाडामा बस्ने 40 वर्षका शम्भु चौधरीको निधन। जिल्ला प्रहरी कार्यालय कैलालीको थुनुवा कक्षमा रहेका 19 वर्षीय एक युवक मृत फेला। चोरीको आरोपमा नियन्त्रणमा रहेका धनगढीका रोशन विक थुनुवा कक्षको शौचालयमा मृत भेटिएको प्रहरीको भनाई। खाडी मुलुकबाट दैनिक 4000 सम्म श्रमिक ल्याउन दिइने। कम्पनीले आफ्नै खर्चमा पठाउन चाहे चार्टरलाई अनुमति दिइने। पिसिआर रिपोर्ट अनिवार्य नेगेटिभ हुनै पर्ने। क्यारेबियन प्रिमियर लिगको उपाधि ट्रिनबागो नाइट राइड्सले जित्यो। फाइनलमा सेन्ट लुइसा जोक्सलाई 8 विकेटले पराजित। गत वर्षको कोपा अमेरिका फुटबल प्रतियोगितापछि मेसीलाई एक खेलमा लागेको प्रतिबन्ध हट्यो। मेसीले अब अर्को महिना हुने विश्वकप छनौट खेलमा इक्वेडर विरुद्ध खेल्न पाउने। भारतीय विदेश मन्त्री एस जयशंकर र चिनिया समकक्षी वाङ यीबीच रुसको राजधानी मस्कोमा वार्ता। भारत र चीनबीच उत्तरी लद्दाख क्षेत्रको सीमा विवादका कारण सृजित समस्या कम गर्न 5 बुँदे सहमति। र विश्वभर 2,83,67,000 बढीमा कोरोना संक्रमण। 9,14,000 बढीको मृत्यु। 2,03,68,000 बढीलाई निको। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। गत 24 घण्टामा 5 जनाको कोरोनाबाट मृत्यु। मृतकको संख्या 322 पुग्यो। एकै दिन 1454 संक्रमित थपिए। केही कराइ छैन, मान्छे आइराखेको छ गइराखेको छ, त्यो कन्ट्रोल त हुँदैन। आगामी चैत 25 गते एकताको महाधिवेशन गर्ने नेकपाको निर्णय। अध्यक्षद्वयको अधिकार बाँडफाँड सहितको प्रतिवेदन पारित। अध्यक्ष कमरेड प्रचण्डले कार्यकारी अधिकार सहित पार्टी कामको नेतृत्व गर्नुहुने। विवादमा रहेको एमसीसी शर्तसहित पारित गर्न सत्तारूढ नेकपा तयार। संसदबाट पारित भए 55 अर्ब नेपालले पाउने। संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय निकालेको छ। फुटपाथ तथा ठेला पसल बन्द गर्न माग गर्दै काठमाडौँ महानगरपालिकाको जिल्ला प्रशासनमा ज्ञापन पत्र। संक्रमण फैलन सक्ने चिन्ता। चाडपर्वमा 2-4 पैसा कमाउनु पनि खोज्छ, तर पैसा कमाउन खोज्दा मान्छेको ज्यानसँग चाहिँ हामीले चाहिँ र जग्गाको कित्ताकाट गर्ने निर्णयको चौतर्फी विरोध। सरकार भन्छ व्यवस्थित र कानुन बमोजिम बनाउन खोजिएको। विराटनगरमा मालपोत कार्यालय बन्द भएकोमा विरोध। जनताका जनजीविकाका कुराहरूमा धेरै समस्या आयो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, कोरोनाको कहरले तपाईँको जीवनमा कस्तो प्रभाव पार्यो? ठिकै छ, जेनतेन चलिरहेकै छ भन्नेले तालीमा र खै के पो भन्नु, अप्ठ्यारो बनायो बर्बाद छ भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।